आउने समय गोर्खा जातिको लागि यस्तो खालको आओस् जो समस्या पनि गोर्खा मान्छेको होस् त्यो समस्याको समाधानको दाबी जनाउने मान्छे पनि गोर्खाकै होस् र त्यो समाधानको जुन दाबी जुन पत्र छ त्यो पत्र ग्रहण गर्ने प्रशासनिक विषय पनि गोर्खा नै होस् र अखिल गोर्खा जातिसँग तिनसुका जिल्ला समिति भएर आज हालैमा एपिसीको जुन फलाफल निक्ल्यो त्यस फलाफलको जुन चाहिँ रिजल्ट थियो त्यस रिजल्टको लागि जति पनि गोर्खा विद्यार्थीहरूले उत्तीर्ण हुन सक्षम हुनुभयो उहाँहरूलाई हाम्रोतिरबाट धेरै आन्तरिक अभिवादन ज्ञापन गर्न चाहन्छौँ र साथसाथ दर्शकबिन नमस्कार हेरिराख्नु भएको छ जी नर्थ इस्ट आज भने म एउटा विशेष प्रतिवेदन लिएर आएको छु तपाईँले थाहा पाइसक्नु भएको छ हिजो भर्खरै हाम्रो एपिएससी असम लोकसभा आयोग जस्तो एउटा परीक्षाको नतिजा आइसकेको छ र सबैजनाको एउटा व्यस्तता देखिन्छ आफ्ना आफ्ना मान्छेहरूको त्यहाँ रिजल्ट हेरिएको छ हिजोदेखि हामी सबै जग्गामै शुभकामना दिनमा हाम्रा विभिन्न गरे गोर्खा जमातहरू पनि यहाँ व्यस्तता भएको देखिन्छ यसै क्रममा विशेष गरी आज म उपस्थित छु तिनसुकिया जिल्लामा र तिनसुकिया जिल्लाका अखिल असम गोर्खा छात्रसङ्घका एकजना कर्मी र शिक्षा सचिव खेम छेत्री हामीसँग हुनुहुन्छ र साथै उहाँ एकजना चाहिँ अप्पर आसामको एउटा अग्रणी शिक्षा प्रतिष्ठान भनौँ डिग्बैमा हुने आरडी सिनियर सेकेन्डरी स्कुलको चाहिँ उहाँ एकजना प्राध्यापक पनि हुनुहुन्छ राजनीति विभागका म सिधै तपाईँहरूसँग उहाँको परिचय गराइदिन चाहँदैछु र यो समग्र विषयमा यो एपिएससीको रिजल्टबाट लिएर हाम्रो शिक्षाका विभिन्न कुराहरू म तपाईँहरू समक्ष आज गर्नेछु र म सबैभन्दा पहिला तपाईँलाई स्वागत जना स्वागत गर्दैछु हाम्रो जी नर्थ इस्टमा धन्यवाद छ सर्वप्रथम त हाम्रो जिन्न हाम्रो संवाददाता दाई उपेन्द्र दाईलाई हजुरले एउटा राम्रो एउटा विषयमाथि तपाईँले जुन एउटा आज यो प्रतिवेदन प्रयास गर्ने प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र साथसाथै समग्र असममा बस्ने गोर्खा जा जातिका हाम्रो ज जम्मैजना मानसलाई पनि अग्रिम शुभकामना बधाई ज्ञापन गर्न चाहन्छु किनभने एउटा ऐतिहासिक फलाफल हिजो हामीले देख्न पाएका छौँ विशेष गरी हाम्रो दर्शक श्रोताको लागि चाहिँ म तपाईँको परिचय छोटकारीमा एउटा दिन लगाउनु अहिले हालैमा म आक्सु तिनसुका जिल्ला समितिको भएको प्रतिनिधि सभामा शिक्षा सचिव हिसाबले म चुनिएको छु चु। र साथसाथै म कर्मरत हिसाबले उजनेर सङ्घको एउटा अग्रणी शिक्षा अनुष्ठान आरडी कलेजमा पोलिटिकल साइन्समा म एज अ टिचर म लगभग चार वर्ष भयो पढाइराखेको छु यति बहुत बहुत धन्यवाद विशेष गरी अहिलेको कुरा गर्न जाँदा चाहिँ जुन हाम्रो एपिएससीमा रिजल्ट आएको छ र तिन जिल्लाको स्थिति कस्तो छ के भन्नु सर्वप्रथम त हेर्नुहोस् आक्सुको अगर म परिभाषाले एकदम केन्द्रीय परियको लेभलमा हामीले हेऱ्यौँ भने समग्र असममा एउटा आज गोर्खा जातिको एउटा ठुलो जित भएको छ हाम्रो आक्सुको जब म आगोमा पहिला पहिला आएको थिएँ त्यतिखेर हाम्रो अग्रजहरूले मञ्चबाट भन्नुहुन्थ्यो वा मैले धेरै धेरैजना सुन्न पनि पाएँ जे असममा आउने समय गोर्खा जातिको लागि यस्तो खालको आओस् जे समस्या पनि गोर्खा मान्छेको होस् त्यो समस्याको समाधानको दाबी जनाउने मान्छे पनि गोर्खाकै होस् र त्यो समाधानको जुन दाबी जुन पत्र छ त्यो पत्र ग्रहण गर्ने प्रशासनिक विषय पनि गोर्खाने होस् र आज कता न कता त्यो सपना पुरा भयो जस्तो मलाई अनुभव हुँदैछ किन भन्दा भर्खरैमा हालैमा जुन रिजल्ट निस्केको छ एपिएससीको त्यसमा लगभग अहिलेसम्मको गन्ती हामीले भेटे अनुसार सामाजिक सञ्जाल सञ्जाल माध्यमबाट जाने अनुसार जानेअनुसार पैँतिसजनाभन्दा बढी विद्यार्थीले हाम्रो असमका गोर्खा छात्र छात्राहरूले यतिमध्ये एपिएससीमा सफलतापूर्वक उहाँहरूले उत्तीर्ण हुन सक्षम हुनुभएको छ र यो कता न कता आज केवल मात्र उहाँहरूको व्यक्तिगत जित नभएर समग्र असममा बसोबास गर्ने गोर्खा जातिको एउटा ठुलो जित हो र आउने समयमा गोर्खा जातिको एउटा रूपरेखा यस एउटा ठुलो फलाफलले बदलाउन सक्छ जस्तो मलाई एउटा अनुभव हुँदैछ त्यही लागि म समग्र सर्वप्रथम त यस हालैमा भएको फलाफलमा उत्तीर्ण सक्षम हुनुभएका जम्मै हाम्रा यी एसपाइरेन्टहरूलाई म हाम्रो तिनचुका जिल्ला आएको भएर उहाँहरूलाई धेरै धेरै आन्तरिक अभिवादन ज्ञापन गर्न चाहन्छु र आउँदो समयमा उहाँहरू असमका एकजना सुदृढ सबल साहसी निष्ठावान एकजना प्रशासनिक विषय रूपमा उहाँले आफूलाई प्रतिष्ठा गर्नुहुन्छ भन्ने हामी उहाँहरूलाई एउटा आशा र शुभकामना दिन चाहन्छु बितेको वर्षमा हामीले पाँचजना भनेर हामीले विशेष गरी पाँचजनाको हामीले मलाई जहाँसम्म जानकारी छ र पाँचजनाबाट चाहिँ आज पैँतिसजना पार हुनु कतै न कतै धेरैजनाको भनाइ छ यसमा आक्सुले पनि कतिपय शिक्षाको चा कामहरूमा चाहिँ धेरै नै सहयोग गरेको भनिन्छ के भन्नुहुन्छ एकदम यो कुरा त हामीले ग्रहण गर्नैपर्छ जे आक्सुले पनि यस जुन क्षेत्रमा छ हाम्रो असममा बस्ने गोर्खा जा जातिबाट बिलङ गर्ने हाम्रो गोर्खा स्टुडेन्टहरूलाई उहाँहरूलाई सिभिल सर्भिसको लागि उहाँहरूलाई प्रेरणा दिनको लागि यतिमध्ये गुवाहाटीमा कोचिङ व्यवस्था गरिएको थियो यसमा आक्सु मात्रै भन्दा कता न कता गलत हुन्छ असम सरकारले बनाएको जिडिसी गोर्खा डेभलपमेन्ट काउन्सिल र आक्सुको जौथ प्रयासमा उहाँहरूको लगभग त्यहाँ एउटा एउटा टोलीलाई एउटा एउटा स्टुडेन्टको एउटा टोलीलाई उहाँ एउटा प्रशिक्षण दिने व्यवस्था गरिएको थियो र आज ती प्रयासहरूले गर्दा नगर्दा गर्दा कता न कता आज आज यो एउटा यस्तो खालको एउटा फलाफल हुन भएको छैन कि हामीलाई कता कता हामीलाई खुसी लागेको छ त्यही लागि त्यही लागि हामी यो समग्र श्रेय चाहिँ हामी केवल मात्र एउटा विशेष वा कहिले व्यक्तिलाई नदिएर आज समग्र जातिलाई दिन चाहन्छौँ किनकि एउटा ठुलो जित भएको छ जुन जितले आउने समयमा हामीलाई लाग्छ गोर्खा जातिको समस्या समाधानको लागि कता न कता बाटो प्रशासनिक बाटो अलिकति ढिला हुन्छ जस्तो मलाई एउटा अनुभव भएको छ आज प तपाईँले भनिसक्नुभएछ पैँतिसजनाभन्दा बेसीको सूची आए तापनि त्यसमा दिने अरू पनि धेरै विद्यार्थीहरू थिए तर जो विद्यार्थीले आज मेन्स क्लियर गरेनन् वा होइन विफलता भए र जो जुन विद्यार्थीहरू आज विफलता भए तिनीहरूलाई चाहिँ कसरी प्रोत्साहित गर्नुहुन्छ हेर्नुहोस् यसमा सर्वप्रथम एउटा कुरा भन्न चाहन्छु फेलियर इज द के अफ सक्सेस भन्छ होइन मान्छेले अगर सफल हुन छ भने फेयर पनि हुन जानुपर्छ र त्यहाँबाट एउटा ठुलो एउटा शिक्षा पाइन्छ र जति पनि हाम्रो एपिसीको एक्सपाइन्टहरू हुनुहुन्थ्यो हामीले जाने अनुसार अझै योभन्दा धेरै मात्रामा मेन्स क्लियर गरेर इन्टरभ्यूमा बस्नुभएको थियो उहाँहरूको आज कता न कता सायद एक दुई नम्बरले गर्दाखेरि सायद उहाँहरूको आज सफल हुनु भएन उहाँहरू पनि एउटा गोर्खा जातिको लागि ठुलो सम्पद हो म आशा गर्छु आउने समयमा उहाँहरूले जुन उहाँको जुन एकाग्रता धैर्य छ त्यो धैर्यलाई एकदम सँगालेर आउने समय पनि उहाँहरूले सङ्घर्ष गर्नुहोस् उहाँलाई पनि धेरै शुभकामना छ कुनै पनि अप्ठ्यारो खण्डमा अगर उहाँहरू तिनचोरी जिल्लाबाट बिलङ गर्नुहुन्छ भने हामी त्यसमा सहयोग गर्न अत्यन्त सधैँ हामी तत्पर छौँ र अगर उहाँहरू तिनचु जिल्लाबाट हुनुहुन्न भने पनि आसामको कुनै पनि क्षेत्रबाट हुनुहुन्छ भने पनि तपाईँहरूले आक्सुको सम्पर्कमा आउनुहोस् तपाईँहरूलाई निश्चय नै तपाईँहरूलाई प्रयोजनी सहाय आक्सुले सधैँ गर्नेछ र आउने समयमा तपाईँहरूको आज नभए पनि आउने समयमा हुन्छ त्यसको लागि हामी भगवान्सँग प्रार्थना गर्न चाहन्छौँ र साथै तपाईँहरूलाई पनि हार्दिक शुभकामना ज्ञापन गर्न चाहन्छौँ शिक्षाको कुरा आउँदा हाम्रा यस्ता विद्यार्थीहरू पनि छन् जुन विद्यार्थीहरूले आज एउटा आधार कार्ड नबनिएर शिक्षाका धेरै कामहरू रोकिएका छन् त्यस्ता विद्यार्थीहरूलाई के गर्छ छात्र छात्रसँगले कस्तो खालका ऊ गर्न कोसिसहरू गरिरहेको छ के भन्नुहुन्छ त हेर्नु सर्वप्रथम त यो जुन आधार कार्डको जुन समस्या छ यो आधार कार्ड नहुनु त एउटा ठुलो समस्या हो तर शिक्षा विभागसँग पनि एउटा समय यो समस्या जोडिनु चाहिँ यो भर्खरै भएको एउटा समस्या हो र यो समस्या हामीले जान्न पाए साथसाथै हामीले विशेष गरी जे म तिनचुवा जिल्लाको अब आगोको तिनुका जिल्लाको एउटा सिसचिव हो र त्यसको हिसाबले हामीले जे डिग्बेबाट डिग्बेको दुईवटा कलेज डिग्बे कलेज र डिग्बो वोमेन्स कलेजबाट हामीले एउटा कम्प्लेन पाएका थियौँ जे उहाँको विद्यार्थीहरूले आधार कार्ड नभएको कता न कता उहाँहरूको शैक्षिक भविष्य अन्धकारतिर जान आँटेको छ र साथसाथै म आफै र डिग्बाञ्जलीको एउटा टोली हामी उहाँ उपस्थित भएर हामीले प्रिन्सिपलसँग भेटवार्ता गरेर हामीले समग्र विषयमा जानकारी लिएका थियौँ र हामीले जान्न पायौँ के भन्दाखेरि जे भर्खरै जुन चाहिँ युनिभर्सिटीको जुन चाहिँ एउटा सिस्टम छ त्यो सिस्टम अनुसार डिग्रीमा पढ्ने अध्ययनता गर्ने विद्यार्थीले उहाँको जुन एबिसी रेजिस्ट्रेसन भन्ने एउटा रेजिस्ट्रेन प्रक्रिया चालु भएको छ चा। त्यसमा उहाँले आधार कार्ड भए मात्र उहाँ गर्न सक्नुहुन्छ अनि हो त्यो प्रक्रिया नगरे नगरेपछि उहाँले पढे नपढेको कुनै एउटा त्यसको भेल्यु वा मूल्याङ्कन हुँदैन र त्यही लागि मैले पछिल्लो क्रममा पनि अब अ अगाडि अगाडि मैले एउटा यही कुरा भन्दै आएको छु जे आज आधार कार्ड नभएको लागि केवल मात्र विद्यार्थीले मात्रै समस्या भोग्दैन त्यस्तो छैन गोर्खा जातिमा बायोमेट्रिकको इस्युले गर्दाखेरि आधार कार्ड नभएर आज हाम्रा मान्छेले कतिपयले रासन कार्डको चामल पाउनु भएको छैन कतिपय व्यक्तिहरू कतिपय महिलाहरूले उहाँहरूले अरुणदेको पाउनु भएको छैन वा कतिपय अन्य अन्य व्यक्तिहरूले पेन्सन लिएर लिएर इत्यादि विभिन्न समस्याको सम्मुखीन हुनुभएको छ तर मलाई यी धेरै समस्याहरू भन्दा पनि मलाई अत्यन्त गुरुत्वपूर्ण समस्या मलाई आफै व्यक्ति रूपले भएको समस्या चाहिँ हो कि शिक्षाको क्षेत्र क्षेत्रमा आज हाम्रा विद्यार्थीहरूले आज आधार कार्ड नभएको अगर उहाँहरूले भोलिको दिनमा उहाँहरूको स्वैच्छिक भविष्य त अगर एक वर्ष दुई वर्ष लागि अब अन्धकारमा गयो भने कता न कता तर हाम्रो जाति एउटा अन्धकारमा जाने एउटा ठुलो एउटा आशंका रहन्छ र ला त्यही लागि मैले हालैमा भएको हाम्रो आशु केन्द्र समितिको अधिवेशनमा पनि मैले यो कुराहरू उत्थपन गरेका थिएँ व्यक्तिगत रूपले जे आउँदो जुन नयाँ समिति छ नयाँ समितिले यस विषयलाई अत्यन्त गुरुत्व दिएर आधार कार्डको समस्यालाई समाधान गरेर हाम्रो डिग्रीमा पनि विद्यार्थीहरूको लागि जुन एबिसी जुन चाहिँ डकुमेन्ट रेजिस्ट्रेसन छ त्यो प्रक्रियालाई सफलतापूर्वक इजिएस वेमा गर्नको लागि उहाँले व्यवस्था गरिदिनुहोस् र यसको व्यवस्थाको समाधान असम सरकारसँग सरकारसँग हातमा छ त एबिसएससी एबिसी रेजिस्ट्रेसन प्रक्रियामा उहाँहरूले आधार कार्डको जग्गामा अल्टरनेटिभ डकुमेन्ट अगर केही पनि उहाँहरूले त्यो प्रोभिजन राखिदिनु भयो भने हाम्रा गोर्खा विद्यालयले त्यसमा रेजिस्ट्रेसन गर्न सक्छन् र इतिमध्ये हामीले सुन्न पाएका छन् दुःख कुरा हो जे आधार कार्ड नभएको कतिपय विद्यार्थीहरूले इतिमध्ये कलेज पनि छोडिसक्नु भएको छ र यो कता न कथा तर एउटा ठुलो एउटा प्रश्नमूलक चिन्ह भोलिको दिनमा तर हामीले कता न कता हामीलाई उठ्नेछ र त्यही लागि म यस भिडियो मार्फत वा जति पनि विद्यार्थीहरूले यस समस्या भ हुनुभएको बहुं। छ उहाँहरूलाई एक भएर हामीसँग सम्पर्कमा आउन अनुरोध गर्छु र तपाईँहरूको समस्याको लागि हामीले बोलिरहेका छौँ र हामीलाई आशा छ आउँदो समयमा छिट्टै भित्रै तपाईँहरूको यो समस्याको समाधान हामी गर्न सक्छौँ हुनेछौँ भन्ने मलाई आशा लाग्छ त्यो उहाँहरूको आउँदो प्रशासनिक जीवन अत्यन्त सफल रहोस् उहाँहरू एकजना निष्ठावान साहसी <coughs> प्रशासनिक विषयको रूपमा उहाँहरू आफूलाई प्रतिष्ठा गर्न सक्षम हुन् र साथसाथै तिनचुका जिल्ला अन्तर्गत ढिक्बुईबाट एकजना चेलीले गोर्खा चेली नभए पनि एकजना चेलीले इतिमध्ये समग्र असमभित्रमा तित्तै स्थान लाभ गर्न सक्षम भएको छिन् उहाँलाई पनि हाम्रो आक्सु धेरै धेरै शुभकामना ज्ञापन गर्न चाहन्छु र आउँदो समयमा यी जम्मै प्रशासनिक विषयहरूले असमको असममा बसोबास गर्ने जम्मै गोर्खा जातिको जुन समस्याहरू छ यी समस्याहरूलाई उहाँले पनि अत्यन्त गुरुत्व दिएर आउँदो समयमा यी समस्याहरूको स्थायी समाधानको बाटो उहाँहरूले पनि खोल्ने कोसिस गर्नुहुन्छ भन्ने म आशा राख्छु र पुनर्वार आक्सु भएर जिल्ला समिति भएर उहाँहरू जम्मैलाई हार्दिक शुभकामना ज्ञापन यसै जी नर्थ इस्ट मिडियाको जोगेदि म गर्न चाहन्छु धन्यवाद